জান মারা সরকার মুর্দাবাদ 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 জান মারা সরকার মুর্দাবাদ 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 রাষ্ট্রীয় ভাষা নেপাল জিন্দাবাদ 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 অনে রাষ্ট্রীয় জিন্দাবাদ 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 অনে ভাষা জিন্দাবাদ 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 यो के देखिरहेछ साथीहरु आज भानु चोकमा तीन तिर कार्यक्रम छ उता राष्ट्रिय युवा संघ भन्छ यता तिर को हुनुहुन्छ यो आबको यस्तो अवस्थालाई पुनः यसलाई परिवर्तन ल्याउन हामीले हामी सबै लागेर तपाई हामी एक आम व्यक्ति आम नागरिकको हिसाब आम नागरिक आम नागरिकले जुन सोचिन्छ त्यो चाहिँ हामीले आफ्नो आउने युवा पुस्ताहरुको लागि र आफ्नो भविष्यको लागि दर्शक महानुभावहरू कुरा चाहिँ एउटै रहेछ होइन मुद्दा एउटै रहेछ तर फाल्टो फाल्टो उहाँहरू चाहिँ यता राष्ट्रिय युवा सङ्घ हुनुहुन्छ उता नेपाली काङ्ग्रेसको महिला सङ्गठन होला भने यतापट्टि फेरि को हुनुहुन्छ हेरौँ फाल्टो फाल्टै किसिमले चलिरहेको रहेछ अनि के हो यो त होइन एक कुरा चाहिँ एउटै हो तर तिनतिर बसेर कार्यक्रम भइरहेछ आज होइन यहाँनिर ठाउँ नभएर हो कि अगाडि कम्युनिकेसन नभएर कुरा चाहिँ एउटै रहेछ होइन तर तिनतिर माथि चाहिँ के हो उता के हो भन्दैछु कि राम्रो छ होइन तर त्यही त म त झक्क परेँ तिनतिर छ यस्तो अवस्थामा पनि आवाज नउठाए त अब पार्टीहरू अरू सबै कस्तो के रहेछ तपाईँ के भन्नुहुन्छ यो घटनालाई विश्लेषण गर्दाखेरि कसरी गर्नु गर्नुहुन्छ यो सरकारकै लापरवाही हो या के भइरहेछ यो त अब धेरै दुर्भाग्यको कुरा छ अब जसरी कारवाहीको जसरी यो त नैतिकको आधारमा गृहमन्त्री लगायत अब गृहमन्त्री राजीनामा दिनुपर्ने तर अहिले हामीले जानकारी अनुसार प्रहरीहरूलाई चाहिँ निलम्बन गरियो उहाँहरूले चाहिँ रेस्टिकेट गर्ने काम भइरहेछ त्यसो भए चाहिँ के बुझिन्छ भने जहिले पनि माथि माथि सत्ताभोगीहरू हिँडाउँ जहिले पनि सत्ताभोगी हो आफू चाहिँ कहिले कुर्सी नछोड्ने र सानो कर्मचारी पिएसओहरूलाई भन्छ नि उनीहरूलाई मात्रै मार्ने जो जसले सक्छ नि अब हान्नुपर्छ कि हामी त हुन्छ लेभलमा पुगिसक्यो फर्स्टेसन अब युवाको हजुर हुन्छ यहाँलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद हुन्छ दर्शक महानुभावहरू यहाँ हामीले देखिरहेका छौँ एउटै कार्यक्रम हो तिनतिर भइरहेको छ पर एउटा ग्रुप छ यहाँनिर एउटा ग्रुप छ होइन नमस्कार तपाईँ पनि कार्यक्रममा सहभागी हुनुहुन्छ ए अध्यक्ष हुनुहुन्छ हजुरको हजुर सुसोना नवराज खड्का तपाईँहरूले यो गरिराख्नु भएको कार्यक्रम आज यो भानुचोकमा तिनतिर देखिन्छ एउटा सबल पक्ष हो राम्रो पक्ष हो तर तपाईँहरूको कम्युनिकेसन गरेर एउटै कार्यक्रम गर्दाखेरि कस्तो हुन्थ्यो होला यो अत्यन्त राम्रो हुन्थ्यो यो चाहिँ हाम्रो अनिराज्यको आधिकारिक कार्यक्रम हो हजुर होइन अब विभिन्न सङ्घ सङ्गठनहरूले अन्य गर्नुभयो होला हामी चाहिँ नेकपा एमालेको भातृ सङ्गठन अनिराज्य अन्तर्गत गर्छौँ विद्यार्थी सङ्गठन हो र त्यसमा सुनसरीको अध्यक्ष पनि हो अब हामीले चाहिँ आफ्नै ब्यानरमा कार्यक्रम गरौँ भनेर चाहिँ यता गरेका हौँ धरानको युवा सङ्घले पनि सहयोग गर्नुभयो हजुर राम्रै कुरा सुन्नु न कुरो के भन्दाखेरि हिजो बालकुमारीमा जुन किसिमको घटना घट्यो राज्य पक्षले चाहिँ दमन गरेको राज्य पक्षले चाहिँ जनतामाथि अतिभन्दा अतिचार गरेको हामीले महसुस गरेका छौँ होइन तपाईँको सङ्गठनले तपाईँ आबद्ध सङ्गठनले के भन्छ आधिकारिक कुरा के छ कसरी जानुपर्छ अब ती मन्त्रीको बर्खास्त हुनुपर्छ या ती पुलिसहरूलाई निलम्बन गरेर मात्रै हुन्छ कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ सङ्गठनको आधिकारिक धारणा चाहिँ अहिले 3 बजे हामीले आरआर क्याम्पसमा हाम्रो सङ्गठनको केन्द्रीय कमिटीले पनि विरोध प्रदर्शन गरेर आयो अहिलेको हाम्रो महत्त्वपूर्ण र एकसूत्रीय माग भनेको बरा हुन् प्रहरी भनेका ती हामी सबैका मान्छे हुन् उनीहरूले राज्यको आदेशको पालना गर्ने हुन् तर गृहमन्त्रीले यसको सबै जिम्मेवारी लिनुपर्छ पहिलो हाम्रो बटम लाइन चाहिँ अहिलेका गृहमन्त्री माननीय नारायण काजी श्रेष्ठज्यूले राजीनामा दिनुपर्छ उहाँको चाहिँ साबित गरिरहेको छ र यो हाम्रो अनुराज्यको माग भनेको चाहिँ यो अहिलेको जुन गठबन्धन सरकार छ प्रचण्ड नेतृत्वको बरु गठबन्धनकै सरकार बनाऊ तर प्रचण्डलाई चाहिँ अब यो नेतृत्व गर्ने अवसरबाट चाहिँ उहाँहरूले हटाउनुपर्छ उहाँहरूले चाहिँ केही पनि यो देशलाई निराशाबाहेक अराजकताबाहेक केही पनि दिन सक्नु भएको छैन हाम्रो एउटै माग भनेको चाहिँ अहिलेको महत्त्वपूर्ण माग भनेको नारायण काजी श्रेष्ठको राजीनामा गृहमन्त्रीको हैसियतमा दोषी प्रहरी उप कारवाही र पीडित युवकहरूको चाहिँ राज्यले क्षतिपूर्ति उहाँहरूले जुन पीडितहरू हुनुहुन्छ उहाँहरूले क्षतिपूर्ति पाउनु नै समस्या समाधान हो त
होइन के हो त कसरी समस्या समाधान हुन्छ यो समस्याको समाधान भनेको यो देश अहिले साच्चै तपाईलाई भन्नु पर्दा झन झन जटिल जटिल अवस्थामा प्रवेश गरिरहेको छ अहिलेको यो समस्याको सबैभन्दा समाधानको मुख्य बाटो भनेको प्रचण्डले नैतिकताका आधारमा गृहमन्त्रीले भन्दा प्रचण्डले चाहिँ राजीनामा दिनुपर्छ उहाँले यो एक वर्ष सरकार कटिरहँदा एउटा राम्रा काम यो सरकारका छैनन् सबै चाहिँ उदण्ड दण्डहीनता हैन जता पनि अराजकता बाहेक केही पनि छैन र प्रचण्ड कमरेडले चाहिँ राजीनामा दिएर नयाँ व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको रूपबाट अगाडि सार्दा केही समस्या हल हुन्छन् भन्ने हामीले विश्वास लिएका छौँ हुन्छ हस् धन्यवाद यहाँलाई आफ्नो उत्तरको लागि हुन्छ हस् धन्यवाद सुशान गुरुङ भाइ र वीरेन्द्र भाइलाई म भन्न चाहन्छु तपाईँको यो सर्वोच्च बलिदान खेर जान्दैन यो देशमा अब उहाँको उहाँको मृत्युले यो नेपाल रहेको छ यो नेपाल आमा रहेको छ हामी सबै रहेको छ म भन्न चाहन्छु उहाँको बलिदानले अब नयाँ नेपाल खोलिनेछ नयाँ हामी सबै युवा यहाँ जति भनौँ अब सबै इच्छुन भएर पनि यो सुनिदिनु होला तपाईँहरूको केही समय छ भने सुनिदिनु होला अब नयाँ नेपाल खोलिनेछ उहाँहरूको बलिदान हामी खेर जानु दिनुहुन्न आज आज नेपालमा दुईटा नेपाल भएको छ एउटा जनप्रतिनिधिहरूको सेवा सुविधा बढेको बढेको छ अर्को मन्त्रीहरूको आसे पासे र उहाँको केही कर्मचारीहरूको तलब सुविधा दिनदिनै बढिरहेको छ सम्पत्तिहरू दिनदिनै बढिरहेको छ बङ्गलामाथि बङ्गला ठहरेको छ तर एउटा ब्याङ्कले करोडौँ नाफा गरिएछ अर्को नाफा गरिएछ तर एउटा किसानले म केही उत्पादन गर्छु उसले भाव पाएको छैन एउटा युवा म जान्छु बाहिर जान्छु रेमिटेन्स बढाउँछु तिमीहरूले चढ्ने गाडीको पेट्रोल हाल्ने म बढाउँछु भन्दा पनि उसलाई एउटा गोलीको शिकारमा चाहिँ यो राज्यले उहाँले नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छै पर्दैन मेरो प्रश्न छ आज यहाँ तर उहाँले एउटा फेरि प्रशासन अलरेडी एक दुईजनालाई दोषी फराएर उहाँलाई निवेदन गरेछ कारवाही गरेछ मैले जानकारी पाएको छु जहिले पनि हामी सानातिना कर्मचारीहरूलाई मात्रै यो देशमा मान्ने हो त फेरि प्रशासन कसको निर्देशनमा चलिरहेछ उहाँले गृहमन्त्री र प्रधानमन्त्री जहिले पनि हामी सत्ता भोगी हो उहाँहरू जहिले पनि सत्तामा टिकिराख्नुलाई जे पनि गर्ने एउटा प्रहरी प्रशासनको सानो सानो एउटा कर्मचारीहरूलाई मात्रै उहाँले दोषी देखेर यो कारवाही गर्नु मिल्छ मेरो प्रश्न गर्न चाहन्छु आज म यो ठाउँबाट त्यसै गरी म भन्न चाहन्छु तपाईँ सबै हामी उठु न्याय नेपाल गरौँ यहाँ आज मैले यो केही मिनट केही बोलेर र हामीले केही नारा लगाएर यो सरकार विरुद्ध केही हुँदैन म यो जनतालाई भन्न चाहन्छु तपाईँहरूले आफ्नो शक्ति आफ्नो पावर प्रयोग गर्नुहोस् पाँच वर्षमा तपाईँलाई एउटा भोट गर्ने अधिकार दिएको छ त्यो भनेको तपाईँको सबभन्दा ठुलो शक्ति हो तपाईँले इस्तेमाल गर्नुहोस् त्यतिखेर यो पुराना दल म भन्न चाहन्छु यिनमा एमाले कङ्ग्रेसका माओवादीका यिनीहरूले केही गर्नु सक्दैन यिनीहरू जहिले पनि सत्ताभोगी हुन् यिनीहरूले भन्छ हामी विकास गर्नु सक्दैन हामी बहुमत छैन हाम्रो तर भ्रष्टाचार गर्नुको लागि बहुमत पुगेको छ एउटा भुटानी हाम्रो नागरिकलाई अनागरिक बनाउनु यिनीहरूलाई पुगेको छ यिनीहरू भनेको जहिले पनि मिलिजुली खाने हो अरू जब भाग भण्ड मिल्दैन तब चिप सरकार कहिले चिप्लिन्छ भने हामीलाई पनि थाहा छैन अनि कसरी हुन्छ हाम्रो विकास त्यसै गरी आगामी दिनमा सबभन्दा तपाईँहरूको जिम्मेवारी रहन्छ यो जनताको आगामी दिनहरूमा इमान्दार सांसदहरूदेखि लिएर इमान्दार जनप्रतिनिधि हरेक ठाउँमा चुन्नु होला र विचार गर्नु होला भन्ने गर्दाखेरि छातीमा बोली थप्नु पर्ने बाध्यता यो आखिर कहिलेसम्म भर्खरै इजरायलमा 10 विद्यार्थीहरूको हमासद्वारा निर्ममतापूर्वक हत्या भएको घटना सेलाउन नपाउँदै रोजगारको सिलसिलामा म विदेश जान पाऊँ एक जोर टालो एक जोर लुगा राम्रो लुगा लगाउन पाऊँ आमाको बाबाको उपचारको क्रममा लागेको ऋणहरू चुक्ता गर्न पाऊँ सरकार भनेर आन्दोलनमा घुमेका आफ्नो अधिकार माग्न पुगेका युवाहरूको आज छातीमा निर्धारण हुने गरेर राज्यले त्यस्तो चिनो दिएको छ त्यो निर्ममता प्रबन्ध पूर्व हत्याको जति सुकै विरोध भत्सना गरे पनि कमै लाग्छ आज त्यो आमा एउटा भएको छोरा गुमाउँदा पर्दाखेरि एउटा सपना बोकेर काठमाडौँ झरेको एउटा कलिलो युवाको छातीमा रातो निलदाम पर्ने गरेर प्रशासनको डन्डाले छाती कलिला कलेजाहरू छिया छिया हुँदा त्यो आमाको मागमा के भएको होला सपना बोकेर गएका युवा अहिले त्यो आमाले आफ्नो हकेलामा आफ्नो छातीमा रित्तो छोरा बोकेर एउटा मृत शव बोकेर फर्किनु परेको पीडा
म बयान गर्न सक्दिन म भावुक छु यहाँ यस्तै छ न्याय माग्न पर्यो भने राजनीतिक दबाब त्यतिकै छ पनि कुटपीट अधिकार माग्न जाँदा पनि कुटपीट मर्न पर्ने रोजगार देऊ न बाबा भन्दाखेरि पनि छातीमा गोली थाप्न पर्ने त्यही भएको छ आज आज रुसमा पनि कयौं नेपालीहरूले मलाई उद्धार गर्दिनु भनेर सामाजिक सञ्जालमा गुहार मागिरहेको छ त्यसै गरेर इजरायलमा पनि 10 जना युवाहरूको तातो रगत छेलाउन नपाउँदै फेरि आफ्नै देशमा आफ्नै भूमिमा दुईजना नाबालक युवाहरू फेरि ढलेको छ यो बर्बरता कहिलेसम्म सरकार यो बर्बरता आखिर कहिलेसम्म हामी सोध्न चाहन्छौँ यो समस्या केन्द्र सरकारमा मात्रै होइन यो समस्या स्थानीय लेभलदेखिको समस्या हो स्थानीय सरकारको पनि जिम्मेवारी रहन्छ त्यतिकै प्रदेश सरकारको जिम्मेवारी त्यतिकै रहन्छ र केन्द्र सरकारको पनि जिम्मा रहन्छ तर तिनै तहको सरकारहरू गैर जिम्मेवारी रहेको म बताउन चाहन्छु हो कि होइन यदि स्थानीय तहले स्थानीय सरकारले ती युवाहरूलाई आफ्नै ठाउँमा स्वरोजगार स्वरोजगार र रोजगार सहितको व्यवस्थापन गरेको भए आज त्यो त्यो नाबालक युवा आज इपिएस जाँच दिन पाऊ भनेर छातीमा लाठी थाप्नलाई गोली थाप्नलाई काठमाडौँ सहर जाँदैन थियो होला गैर जिम्मेवारी को रहेको छ त भन्दा स्थानीय सरकार पनि गैर जिम्मेवारी रहेको छ किन भन्दाखेरि युवाहरूलाई रोजगार दिन नसक्नु यो स्थानीय सरकारको पनि कमजोर हो त्यसले गर्दाखेरि केन्द्र सरकार मात्रै दोषी छैन तिनै तहको सरकार दोषी रहेको म भन्न चाहन्छु यहाँहरूलाई एउटालाई मात्रै टाउकोमा थुपारेर होइन कि तिनै तहको सरकार जिम्मेवारी रहेको छ यो जिम्मेवारीको जिम्मेवारीबाट पाठ कतिपल्ट सिकाउने हामीले कतिपल्ट यो धान चोकमा आएर हामीले श्रद्धाञ्जलीको बत्ती बाल्नुपर्ने आखिर कहिलेसम्म म यो प्रश्न गर्न चाहन्छु प्रत्येक तिन तहको सरकारहरूलाई यो समस्या आज काठमाडौँमा भएको छ भोलि गएर यो समस्या धरानमा पनि होला भन्न सकिँदैन सचेत हौ हामी सचेत हुनपर्छ र स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार सबै सचेत हुनुपर्छ अब युवाहरू मर्ने होइन कतिपटक मर्ने 17,000 मरिसके प्रवासमा मर्नेहरू त्यत्तिकै छन् आकाशमा दिनहुँ 150,000 युवाहरूको शव आइरहेको हुन्छ त्यसको गणना कसले गर्छ सरकार अब आफ्नो जिम्मेवारीबाट आफू पनि जिम्मेवारी बन्ने कि नबन्ने म यो भन्न चाहन्छु केन्द्र सरकार